नमस्कार साथीहरू। इन्भिट्रोफर्टिलाइजेसन एउटा यस्तो प्रोसेस हो जुन प्रोसेसद्वारा ल्याबोरेटरीमा फिमेलको एग र मेलको स्पर्मलाई फर्टिलाइज गरिन्छ र फेरि फर्टिलाइज्ड एगलाई फिमेलको युट्रसमा इम्प्लान्ट गरिन्छ। आइभीएफको आवश्यकता त्यस्तो कपललाई पर्दछ जुन कपलमध्ये एकजनालाई इन्फर्टिलिटीको समस्या भइरहेको हुन्छ, जस्तो कि यस्तो महिला जुन 40 क्रस गरिसकेकी छन्। यस्तो उमेरमा फर्टिलिटीको चान्स बहुत कम भइहाल्छ। कुनै फिमेललाई फ्यालोपियन ट्युबमा समस्या हुन्छ अथवा ओभरीमा समस्या भएको हुन्छ, त्यो कपलले आइभीएफ गराउनु जरुरी हुन्छ। त्यस्तै मेल्समा स्पर्मको कमी हुन सक्छ वा स्पर्मको मोटिलिटी कम हुन सक्छ। त आउनुहोस् आइभीएफ भनेको के हो त्यो राम्रोसँग बुझौँ। तर साथीहरू, आइभीएफ बुझ्नुभन्दा पहिला नर्मल फर्टिलाइजेसन कसरी हुन्छ त्यो बुझौँ। के हो त नर्मल फर्टिलाइजेसन? हरेक महिना एउटा ओभरीबाट एउटा निस्किने गर्दछ। रिलिज भएको एग फ्यालोपियन ट्युबमा जान्छ। यो समयमा मेल पार्टनरसँग मेटिङ भयो भने स्पर्महरू गएर मिल्दछन्। भिजाइनामा रिलिज भएको स्पर्म मोटाइल भएको कारणले गर्दाखेरि सर्दै सर्दै गएर भिजाइनाबाट सर्भिक्स र सर्भिक्सबाट युट्रस हुँदै फ्यालोपियन ट्युबमा पुग्दछन्। फ्यालोपियन ट्युबमा पुगेको पहिलो स्पर्म एगमा प्रवेश गर्दछ। यो प्रोसेसलाई फर्टिलाइजेसन भनिन्छ। अब यो फर्टिलाइज्ड एग फ्यालोपियन ट्युबबाट ट्रेभल गर्दै युट्रसमा जान्छ र युट्रसको इन्डोमेट्रियममा एट्याच भइहाल्छ र फेरि ग्रो हुन थाल्दछ। नर्मल फर्टिलाइजेसन यसरी नै हुने गर्दछ। तर अघि जसरी हामीले कुराकानी गर्यौं कि आवश्यकता परेको व्यक्ति जसले नेचुरली फर्टिलाइज गर्न सक्दैन, यस्तो कपल्सलाई आइभीएफको सहारा लिनु पर्दछ। त आइभीएफ कसरी गरिन्छ बुझौँ। आइभीएफलाई 5 स्टेपमा गरिन्छ। स्टेप नम्बर 1 स्टिमुलेसन। साधारणतया एउटा फिमेलले एउटा मन्थमा एउटा एग मात्रै रिलिज गर्ने गर्दछन्। तर आइभीएफको लागि मल्टिपल एग चाहिन्छ र यसको लागि फिमेललाई फर्टिलिटी ड्रग्स खानुपर्ने हुन्छ जुन डाक्टरले दिन्छ, जसको कारणले मल्टिपल एग म्याच्योर हुन्छन् एकैचोटि। मल्टिपल एग प्रयोग गर्नुको कारण फर्टिलाइजेसन र बच्चा पाउने चान्स बढी हुन पुग्दछ। स्टेप 2 एग रिट्रिभल। यो स्टेपमा सर्जिकल प्रोसेसद्वारा म्याच्योर एगलाई निकालिन्छ, जसमा डाक्टरद्वारा अल्ट्रासाउन्डको मद्दतले एउटा सक्सन निडिलको मद्दतले ओभरीबाट म्याच्योर्ड एग रिट्रिभ गरिन्छ। स्टेप 3 इन्सिमिनेसन। यसमा मेल पार्टनरबाट सिमेन कलेक्ट गरिन्छ र टेस्ट ट्युबमा वा पेट्री डिसमा एग र स्पर्मलाई मिक्स गरिन्छ। यसरी केही घण्टा भित्रै फर्टिलाइजेसन सक्सेस हुन पुग्दछ, अर्थात् स्पर्म एग भित्र पस्ने चान्स पाउँछ। यो बाहेक स्पर्मलाई निडलको मद्दतबाट एग भित्र छिराइन्छ। अब स्टेप नम्बर 4 इम्ब्रियो कल्चर। इन्सेमिनेसन पछि डाक्टरले फर्टिलाइज्ड एगलाई मोनिटर गर्दछ र यस्तो एगलाई चुज गर्दछ जसमा सेल डिभिजन प्रपरली भइरहेको होस्। 3 देखि 4 दिनमा अब यी एगहरू इम्ब्रियोमा चेन्ज हुन्छन्। स्टेप 5 ट्रान्सफर अफ इम्ब्रियो। अब कल्चर मिडियमबाट हेल्दी इम्ब्रियोलाई क्याथेटरको मद्दतबाट युट्रसमा इन्जर्ट गरिन्छ। तर आइभीएफबाट इम्ब्रियोको इम्प्लान्टेसनको चान्स कम हुने भएकोले 2 देखि 4 वटा इम्ब्रियो युट्रसमा इन्जर्ट गरिन्छ, जसले गर्दा प्रेग्नेन्सीको चान्स बढ्न पुग्दछ। त्यसैले आइभीएफबाट ट्विन्स हुने चान्स बढी हुन्छ। इम्ब्रियो ट्रान्सफर गरेको 10 देखि 12 दिन पछि ब्लड टेस्ट गरेर प्रेग्नेन्सी कन्फर्म गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, साथै मेरो साथीहरू, यो भिडियो कस्तो लाग्यो